रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी बारे सत्ता पक्ष विभाजित, प्रतिपक्ष भने सहमत। अनावश्यक विवादमा अल्झन नहुने प्रधानमन्त्री ओलीको आग्रह। कांग्रेस सभापति देउबा भन्नुहुन्छ संसदबाट तत्काल अनुमोदन गर्नुपर्छ। ठेकेदारको लापरवाहीले नुवाकोटको बन्चरी डाँडामा निर्माणाधीन सेनिटरी ल्यान्डफिल साइटको काममा ढिलाइ। गौतम बुद्ध विमानस्थल निर्माण सम्पन्न गर्न 3 महिनाको म्याद थप। खेलकुद क्षेत्रलाई व्यवस्थित गर्न भन्दै ल्याइएको विधेयक झण्डै 1 वर्षदेखि संसदीय समितिमा अड्कियो। खेलकुद क्षेत्रका सम्पूर्ण समस्याको सम्बोधन हुने गरी ल्याइएको विधेयक ल्याइएको मन्त्री विश्वकर्माको दावी। जमैका र क्युबा बीचको क्यारिबियन क्षेत्रमा 7.7 म्याग्निट्युडको शक्तिशाली भूकम्प, सुनामीको खतरा रहेको भन्दै अलर्ट जारी। र एस्टन भिल्ला काराबाओ कप फुटबलको फाइनलमा सेमिफाइनलको दोस्रो लेगमा लेस्टर सिटी 2-1 ले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी दिवा र म इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी अन्तर्गतको अमेरिकी आर्थिक सहयोग लिने नलिने बहस चलिरहेका बेला सत्तारूढ र प्रमुख प्रतिपक्षी दलका शीर्ष नेता सम्झौता संघीय संसदबाट अनुमोदन गराएर तत्काल कार्यान्वयन गर्नुपर्ने पक्षमा देखिएका छन्। सत्ता पक्षकै एक थरी नेताहरूले एमसीसी सम्झौताको चर्को आलोचना गरिरहेका बेला प्रधानमन्त्री तथा नेकपा अध्यक्ष केपी शर्मा ओली र प्रमुख प्रतिपक्षी कांग्रेसका सभापति एवं संसदीय दलका नेता शेरबहादुर देउबाले हिजो प्रतिनिधि सभामा एमसीसी सम्झौतालाई संसदबाट छिट्टै अनुमोदन गराउनु पर्नेमा जोड दिनुभयो। सत्तारूढ नेकपाको केन्द्रीय समिति बैठक शुरू हुनु 1 दिन अघि सत्ता र प्रतिपक्षी दलका शीर्ष नेताको एउटै भनाइ आएको हो। सदनबाट अनुमोदन गराउनु पर्ने भएकाले प्रधानमन्त्री ओलीले यसको पृष्ठभूमि तयार गर्न एमसीसी सम्झौतालाई सदनमा प्रवेश गराएको अनुमान गरिएको छ। पदभार ग्रहण गर्ने क्रममा सभामुख अग्निप्रसाद सापकोटाले सोमबार सञ्चारकर्मीहरूसँग एमसीसीका विषयमा हतार गरेर बोल्न जरुरी नरहेको बताउनु भएको थियो। त्यसको भोलिपल्ट ओलीले संसदबाट अनुमोदन गर्नुपर्ने प्राथमिकताको प्रस्तावका रूपमा एमसीसी सम्झौतालाई अघि सार्नु भएको हो। ओलीले यसअघि तत्कालीन सभामुख कृष्णबहादुर महराले एमसीसी सम्झौता अनुमोदन गराउन असहयोग गरेको सार्वजनिक अभिव्यक्ति दिनुभएको थियो। प्रधानमन्त्री ओलीले हिजो प्रतिनिधि सभा बैठकमा एमसीसीको विषयमा हामीले पहिलेदेखि नै धेरै चरण पार गर्दै आयौं, यसले 6-7 जना प्रधानमन्त्रीको कार्यकाल गुजारेको छ। अहिले प्रतीक्षामा रहेको एमसीसी सम्झौतालाई अनुमोदन गर्नुपर्छ। आफ्नै पार्टीका अन्य शीर्ष नेताले एमसीसी बारे नकारात्मक धारणा राख्दै आएका बेला ओलीले विकास र समृद्धिका लागि ढिलाइ गर्न नहुने तर्क गर्नुभयो। उहाँले समसामयिक विषय तथा राजनैतिक अवस्था र नेपालले गर्नुपर्ने कामबारे केही समय पछि विस्तृत भनाइ राख्ने जानकारी दिनुभयो। एमसीसी बारे सार्वजनिक रूपमा भइरहेको बहसलाई इंगित गर्दै उहाँले ससाना कुरामा आग्रह र अनावश्यक विवादमा अल्झनु जरुरी नभएको बताउनुभयो। उहाँले भन्नुभयो, विकास र विज्ञानको हिसाबले विश्व तीव्र गतिमा अघि बढेको छ। यो गतिलाई पक्रन सकेनौं भने समयले हामीलाई पर्खदैन। एमसीसीबाट प्राप्त हुने झण्डै 55 करोड अमेरिकी डलर नेपालले सडक र विद्युतको प्रसारण लाइन निर्माणमा खर्च गरिने सम्झौतामा उल्लेख छ। प्रधानमन्त्री ओली लगत्तै प्रतिनिधि सभामा बोलेका कांग्रेसका सभापति देउबाले आफू प्रधानमन्त्री हुँदा मन्त्री परिषदबाट पारित भएको एमसीसी सम्झौताबाट मुलुकले ठूलो सहयोग पाउने बताउनुभयो। आफूभन्दा पनि पहिला प्रक्रिया सुरु भइसकेको एमसीसी परियोजना नगुमाउन उहाँले आग्रह गर्नुभयो। उहाँले एमसीसी सम्झौतालाई तत्कालै सदनबाट अनुमोदन गराउनु पर्नेमा जोड दिनुभएको छ। देउबाले सभामुख सापकोटालाई विपक्षीलाई सहमतिमा लिएर काम गर्न आग्रह गर्नुभयो। प्रधानमन्त्रीले लोकतन्त्रको कुरा गर्दा आफू खुसी भएको उल्लेख गर्दै उहाँले पछिल्लो समय ल्याइएका केही विधेयक भने लोकतन्त्रको मान्यता विपरीत रहेको टिप्पणी गर्नुभयो। उहाँले चीनबाट फैलिएको नोभल कोरोना भाइरसबाट बस्ने उपाय खोज्न र उखु किसानले नपाएको रकम तत्काल भुक्तानी दिन सरकारलाई आग्रह गर्नुभयो। नुवाकोट स्थित बन्चरी डाँडामा सेनिटरी ल्यान्डफिल साइट पूर्वाधार निर्माणको काम 30% मात्रै भएको शहरी विकास तथा भवन निर्माण विभागले जनाएको छ। ठेकेदारको लापरवाहीले बन्चरी डाँडाको पूर्वाधार निर्माणमा ढिलाइ भएको विभागका महानिर्देशक मणिराम गेलालले बताउनुभयो। ठेकेदारले क्वालिटी इन्सुरेन्स प्लान र मोबिलाइजेसन बापत लिएको पेस्की रकमको खर्च विवरण समेत नबुझाएको उहाँले दावी गर्नुभयो। हिजो महानगरको सभाकक्षमा बसेको बैठकमा महानिर्देशक गेलालले ल्यान्डफिल साइटको अहिलेसम्म भएको कामको विवरण प्रस्तुत गर्नुभएको थियो।
गौतम बुद्ध क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनका लागि नागरिक उड्डयन प्राधिकरण गृह कार्यमा जुटेको छ। भौतिक पूर्वाधार निर्माण सकेर ठेकेदारले सरकारलाई हस्तान्तरण गरेको 3 महिनाभित्र अन्तर्राष्ट्रिय उडान सञ्चालन गर्ने तयारीमा प्राधिकरण जुटेको हो। यसका लागि पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले तयारी कार्यदल गठन गरेर फिल्डमा परिचालन गरिसकेको छ। निर्माण सकिन साथ परीक्षण उडान शुरू हुने नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक राजन पोखरेलले जानकारी दिनुभयो। लगत्तै अन्तर्राष्ट्रिय विमानस्थलका रूपमा सञ्चालनका लागि प्रमाणीकरण प्रक्रिया पूरा गरिने उहाँले बताउनु भएको छ। उहाँले भन्नुभयो, यसका लागि आवश्यक गृह कार्य थालिसकेका छौं। निर्माण सम्पन्न भएको 3 महिनाभित्र सञ्चालनमा ल्याउन कार्यदल परिचालन गरिएको छ। कार्यदलमा नागरिक उड्डयन प्राधिकरण अन्तर्गतको 1 दर्जन भन्दा धेरै विषयका प्राविधिक छन्। कार्यदलले 1 सातादेखि विमानस्थलको भौतिक पूर्वाधार निर्माण गर्ने चिनिया ठेकेदार कम्पनी नर्थ वेस्ट सिभिल एभिएसन एयरपोर्ट कन्स्ट्रक्सन ग्रुप तर्फको आयोजना ICP1 र एयर ट्राफिक सञ्चार र मौसम व्यवस्थापनका लागि उपकरण जडानका लागि थाइल्याण्डको एरोथाई कम्पनीले लिएको अर्को ठेक्का ICP2 को स्थलगत अध्ययन सुरु गरेको छ। यस्तै अन्तर्राष्ट्रिय विमानस्थलका रूपमा प्रमाणीकरण भइसकेपछि सञ्चालन र व्यवस्थापनका लागि जर्मनको सरकारी स्वामित्वमा रहेको म्युनिक एयरपोर्ट कम्पनीसँग सहकार्यका लागि 2 सरकारका बीच G2G बीच कुरा अगाडि बढिरहेको महानिर्देशक पोखरेलले बताउनुभयो। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। खेलकुद क्षेत्रलाई व्यवस्थित गरी प्रणाली स्थापना गर्न भन्दै युवा तथा खेलकुद मन्त्रालयले संसदमा पेश गरेको खेलकुदको विकास सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक झण्डै 1 वर्षदेखि संसदीय समितिमा नै अड्किएको छ। राष्ट्रिय सभामा उत्पत्ति भएको विधेयक पारित भएर प्रतिनिधि सभा पठाइए पनि फिर्ता आउन भने सकेको छैन। केही प्रावधानमा सहमति जुट्न नसक्दा विधेयकमाथिको अन्यल कायम रहेको हो। विधेयकमा राखिएका प्रावधानप्रति सरकारवालासँगै सत्तारूढ दलकै सांसदहरूले विरोध जनाएपछि पारित को प्रक्रिया थप लम्बिएको हो। युवा तथा खेलकुद मन्त्री जगत बहादुर विश्वकर्माले 2075 साल फाल्गुन 5 गते राष्ट्रिय सभामा दर्ता गराएको खेलकुद विकास सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक झण्डै 1 वर्षको अवधिमा राष्ट्रिय सभाबाट पारित भए पनि प्रतिनिधि सभाको शिक्षा स्वास्थ्य समितिमा छलफलकै क्रममा छ। विधेयकमा समावेश बुँदामा सरकारवालासँगै सत्तारूढ दलकै सांसदहरूबाट प्रश्न उठेपछि यो विधेयक समितिमै अड्किएको हो। युवा तथा खेलकुद मन्त्री विश्वकर्मा सामान्य अवस्थाबाटै विधेयक अघि बढेको दावी गर्छन्। स्वास्थ्य समितिमा दफावार छलफलकै क्रममा छ। बीचमा करिब दफावार छलफल सकिसकेको छ। त्यसको हुनाले अब ढिलाइ नहोला। राष्ट्रिय खेलकुद परिषदमा 42 सदस्यीय बोर्ड रहने तथा 7 सदस्यीय कार्यकारी समितिको परिकल्पना गरेको विधेयकमा राखेपको भूमिकालाई अस्पष्ट पारिएको आरोप छ। सँगै प्रदेश र स्थानीय तहमा निर्माण हुने कानूनका कारण खटपट आउने सम्भावना पनि सरकारवालाहरू देख्छन्। विधेयकमा राखिएको निजी खेल संघ वा प्रादेशिक खेलकुद परिषद संघ दर्ताको छुटले ठूलो समस्या आइपर्ने उनीहरूको बुझाइ छ। प्रदेशका संघमा केन्द्र हावी हुने अवस्था पनि रहने भन्दै त्यसको विरोध गर्नेको जमात पनि ठूलै छ। नेपाल ओलम्पिक कमिटिका अध्यक्ष समेत रहेका सांसद जीवनराम श्रेष्ठ विधेयकको छलफलको कुरा चाहिँ निश्चित छौं। त्यसमा केही कुराहरू जो चाहिँ सुझाव दिएका छौं त्यसलाई रिराइट गर्नुपर्ने कुराहरू छ। त्यो मन्त्रालयबाट रिराइट भएर पेश हुने बित्तिकै त्यो विषयमा छलफल गरेर तुनिन्छ र त्यहाँबाट पारित गरेर अनि फेरि एकपल्ट राष्ट्रिय सभा जान्छ र त्यहाँबाट प्रतिनिधि सभामा आएर त्यसपछि टुङ्गो लाग्ने काम हो। केही दफामा सरकारवाला र सांसदहरूको मत बाझिएपछि एकै व्यक्ति 2 कार्यकाल भन्दा बढी खेलसंघमा रहन नपाउने तथा 20 जना खेलाडी रहँदा खेलसंघ दर्ता हुन सक्ने पुरानो व्यवस्थालाई रोक्ने गरी नयाँ कानून प्रस्ताव गरिएको छ। तर मन्त्री विश्वकर्मा विधेयकबारे अनावश्यक बखेडा झिकिएको दावी गर्छन्। विधेयकको सम्पूर्ण दफा हामीले छलफल गरि नै सक्यौं। अब यस्तो कई खालको समस्या विवाद समितिमा मैले देख्दिन। सहज रूपमा नै सौहार्दपूर्ण वातावरणमा खेलकुदको विकास विस्तार यसको समृद्धिका लागि नेपालको खेल क्षेत्रमा जे समस्याहरू छन्, जे चुनौतीहरू छन्, जे अभिभावनाहरू छन् त्यसलाई विधेयकले विशेष गरी ऐनले भोलिका दिनमा कसरी मार्गनिर्देश गर्न सक्छ भन्ने हिसाबले नै समितिमा बहुत गम्भीरतापूर्वक छलफल भइरहेछ। अघिल्लो व्यवस्था अनुसार दर्ता भएका 208 मध्ये निष्क्रिय 23 खेल संघ खारेज भइसकेका छन्। अहिले 185 संघ परिषदमा दर्ता छन् तर भूमिकाका हिसाबले औंलामा गन्न सकिने संघको मात्र अस्तित्व देखिन्छ। धेरै अधिकार तल्लो तहलाई दिएर खेलाडी उत्पादनको वातावरण बनाउन पनि सहज हुने भएकाले अबको कानून त्यस दिशामा अघि बढ्नुपर्ने सांसदहरूको तर्क छ। राष्ट्रिय सभाका सांसद राधेश्याम अधिकारी प्रदेशले पनि खेलकुद
त्यससँग सम्बन्धित ऐनहरू निर्माण गर्न सक्छ। त्यसको लागि चाहिँ सङ्घबाट बन्ने ऐनले स्पेसहरू उपलब्ध गराएको छ। सङ्घ र प्रदेशको बिचमा त त्यस्तो सुविधा नहुनु पर्ने। विरोधको आवाज सुनिएको अर्को बुँदा खेलकुद परिषदमा कर्मचारी संघ रहने भन्नेमा पनि हो। विधेयकमा समावेश यो बुँदाले परिषदलाई नै कमजोर पार्ने धेरैको बुझाइ छ। मन्त्री र केही व्यक्तिले त्यसको बचाव गरे पनि भोलिका दिनमा यही विधेयकका कारण समस्या निम्तने सम्भावना देख्छन् राखेप उपाध्यक्ष पितम्बर तिमल सिन्हा। संस्थागत विकास प्रदेशको प्रादेशिक ढङ्गबाट अगाडि नबढेको अवस्थामा यसले अलिकति समस्या निम्त्याउँछ कि जस्तो लागिरहेको छ। किनभने यहाँ कर्मचारी संयन्त्र समायोजन भएको छैन र कर्मचारीहरू चाहिँ नियुक्ति गरिएको छैन। यसले गर्दा तत्कालै खेलकुद ऐन जारी भयो भने विवादको समाधान गर्ने बाटोतिर जान सक्छ, होइन भने विवाद चाहिँ उत्कर्षमा जान्छ जस्तो मलाई लाग्छ। खेलकुदको विकास र खेलाडीको उत्थानका लागि सरकारले ल्याउन लागेको विधेयक यही क्षेत्रको विकासमा एउटा आधारशिला हुनुपर्छ। संघीय संरचनामा खेलकुदलाई पनि लैजाने मनसाय प्रेरित विधेयकका कतिपय व्यवस्थाका कारण खेलकुदमा हाल विद्यमान झमेलाको अन्त्य हुनेमा भने शंका गर्ने ठाउँ प्रशस्त छ। रेडियो कान्तिपुरका लागि प्रकाश पाठक, कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। सर्वोच्च अदालतले किटानी जाहेरीमा नाम मुछिएकै कारण अग्निप्रसाद सापकोटालाई सभामुख पदमा रोक्न नमिल्ने आदेश गरेको छ। हत्याको आरोप लागेका व्यक्तिलाई सभामुख जस्तो गरिमामय पदमा लैजान नहुने दाबीसहित वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले दायर गरेको रिटमा सर्वोच्चले अन्तरिम आदेश जारी गर्न अस्वीकार गरेको हो। सापकोटाकै सन्दर्भमा यसअघि जारी भएको अन्तरिम आदेश स्मरण गर्दै न्यायाधीश सपना मल्ल प्रधानको इजलासले भनेको छ, जाहेरी दरखास्तोमा नाम समावेश भएको मात्रै आधारमा अनुसन्धानले पूर्णता नपाएको अवस्थामा सार्वजनिक पद अनुसारको कामकाज गर्न निषेध गर्नु कानून सम्मत देखिँदैन। सापकोटा सञ्चार मन्त्री नियुक्त हुँदा समेत सापकोटालाई रोक्नुपर्ने माग दाबी गर्दै मुद्दा दायर गरिएको थियो। सो मुद्दामा पनि अदालतले अन्तरिम आदेश जारी गर्न अस्वीकार गरेको थियो। व्यक्ति हत्याबारे सापकोटा विरुद्धको मुद्दा हाल संवैधानिक इजलासमा विचाराधीन छ। सर्वोच्च अदालतले सापकोटालाई सभामुख पदमा रोक्न आदेश जारी गर्न नपर्नेमा केही आधार उल्लेख गरेको छ। संविधानको धारा 20 मा कुनै अभियोग लागेको व्यक्तिलाई निजले गरेको कसुर प्रमाणित नभएसम्म कसुरदार भनिने छैन भन्ने व्यवस्था उद्धृत गर्दै सर्वोच्चले हालकै अवस्थामा सापकोटालाई कसुरदार भन्न नमिल्ने घुमाउरो व्याख्या गरेको हो। प्रतिनिधि सभा नियमावलीमा 3 वर्षभन्दा बढी कैद, सजाय र नैतिक पतन देखिने अभियोग पत्र दायर भई पूर्वपक्ष थुनामा रहेका सांसदहरूको सदस्यको हैसियत नरहने भन्दै त्यो बाहेकको परिस्थितिमा सदस्य पद कायम रहने उल्लेख छ। संवैधानिक व्यवस्था अनुसार उपसभामुख फरक दलको हुनुपर्ने भएकाले त्यसमा कांग्रेस र राजपा दुवैले दाबी गरेका छन्। कसलाई सभामुख दिने भन्ने निर्णायक भूमिका रहेको नेकपाले भने दुवै दललाई सम्भावित सूचीमा राखेर अनौपचारिक छलफल थालेको छ। नेकपा संसदीय दलका उपनेता सुभाष नेमुवाङले सभामुख चयन भएकै दिन उपसभामुख कांग्रेस र राजपा मध्ये एकले पाउने बताउनु भएको थियो। कांग्रेसले समेत त्यही दिन सहमतिको राजनीतिका लागि भन्दै उपसभामुखमा दाबी पेश गरेको थियो। राजपा सभामुखमा नेकपाका उम्मेद्वारको समर्थक बसेको थियो, त्यसैले उसलाई स्वाभाविक दावेदार मानिएको छ। राष्ट्रिय सभाको विधायन व्यवस्थापन समितिले मिडिया काउन्सिललाई सरकार नियन्त्रित संस्थाको रूपमा राखेको छ। काउन्सिल पदाधिकारीको नियुक्ति र उनीहरूलाई पदमुक्त गर्ने अधिकार सरकारलाई दिइएको छ। काउन्सिलले आफ्नो वार्षिक प्रतिवेदन पनि सरकारलाई नै बुझाउनु पर्नेछ। नेपाल पत्रकार महासंघ सहित सञ्चार सम्बद्ध संघ संस्थाले काउन्सिललाई सरकारको नियन्त्रणभन्दा बाहिर राख्नुपर्ने माग गर्दै आएका थिए। नियुक्ति प्रक्रिया तथा संगठन संरचनामा सञ्चार जगतको गम्भीर चासो थियो, तर विधायन समितिले यसलाई सम्बोधन गरेको छैन। समितिले हिजो राष्ट्रिय सभामा पेश गरेको प्रतिवेदनमा काउन्सिलमाथि सरकारकै प्रभुत्वलाई कायम राखिएको छ। सञ्चार क्षेत्रले सरकारको नियन्त्रणभन्दा बाहिर रहँदा मात्रै काउन्सिल स्वायत्त र स्वतन्त्र हुने भन्दै आएको हो। चीनका राष्ट्रपति सी चिनफिङ गत असोज तेस्रो साता नेपाल भ्रमणमा आउनुभन्दा एक दिन अघि अमेरिकी संसदको वैदेशिक मामिला समितिले चीनसँग सुपुर्दगी सन्धि नगर्न आग्रह गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीलाई सिधै पत्र लेखेको खुलेको छ। अमेरिकी सेनेटर एवं वैदेशिक मामिला समिति सदस्य रबर्ट मेनेन्डेजले अक्टोबर 11 अर्थात् असोज 24 मा चीनिया राष्ट्रपतिको आसन्न नेपाल भ्रमणमा चीनसँग सुपुर्दगी सन्धि गर्न नेपाल तत्पर रहेको र त्यसबाट नेपालमा रहेका तिब्बती शरणार्थी हटाउने प्रक्रिया अघि बढ्न सक्ने भनी पत्रै लेखेर ध्यानाकर्षण गराएको खुलेको हो।
नेकपा केन्द्रीय कमिटी बैठक आज सुरु हुँदैछ। पार्टी एकीकरणको 21 महिनामा दोस्रो पटक बस्न लागेको बैठकमा केन्द्रीय सदस्यहरूले भने पहिलो पटक धारणा राख्न पाउनेछन्। राष्ट्रिय सभागृहमा बिहान 11 बजे उद्घाटन हुने बैठकमा प्रधानमन्त्री तथा नेकपा अध्यक्ष केपी शर्मा ओलीले उद्घाटन मन्तव्य र कार्यकारी अध्यक्ष पुष्पकमल दाहालले दुवै अध्यक्षका तर्फबाट राजनैतिक प्रतिवेदन प्रस्तुत गर्ने प्रवक्ता नारायण काजी श्रेष्ठले जनाउनुभयो। उहाँका अनुसार आज नै महासचिव विष्णु पौडेलले सांगठनिक र विधान संशोधन प्रस्ताव तथा सातै प्रदेशका अध्यक्षहरूको प्रगति प्रस्तुत गर्नुहुनेछ। यसैबीच पुस 29 गतेदेखि बसेको स्थायी कमिटी बैठकमा जस्तै केन्द्रीय कमिटी बैठकमा अध्यक्ष दाहालले आत्मालोचना सहितको राजनैतिक प्रतिवेदन प्रस्तुत गर्नुहुनेछ। अब केही समाचार संक्षेपमा। लुम्बिनी विकास कोषले विलासी गाडी खरिद प्रक्रिया रद्द गरेको छ। उपाध्यक्ष अवधेश कुमार त्रिपाठीको अध्यक्षतामा बसेको बैठकले प्रक्रिया रद्द गर्ने निर्णय गरेको हो। सरकारको कामप्रति असन्तुष्टि जनाउँदै प्रदेश 2 को भौतिक पूर्वाधार तथा विकास राज्य मन्त्री डिम्पल कुमारी झाले हिजो पदबाट राजीनामा दिनुभएको छ। भुटानी शरणार्थीको घाँस, बाँस, कपास सहित मानवीय सहयोगमा 3 दशक यता समन्वय गर्दै आएको राष्ट्रसङ्घीय शरणार्थी उच्च आयोग पछि सरेको छ। वैदेशिक रोजगार विभागले रोजगार अनुमति प्रणाली EPS मार्फत कोरिया भाषा परीक्षामा उत्तीर्ण भएका 59 जनामाथि अनुसन्धान गर्न पत्र लेखेको छ। नक्कली परीक्षार्थीलाई राखेर भाषा परीक्षा उत्तीर्ण गरेको आशंकामा उनीहरूको राजधानी सहित अनुसन्धान गर्न विभागले हिजो महानगरीय अपराध महाशाखालाई पत्र पठाएको हो। त्रिभुवन विश्वविद्यालयले स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन फागुन 14 गते गर्ने आन्तरिक गृह कार्य थालेको छ। विद्यार्थी संघ संगठनका प्रतिनिधिसँग यसै विषयमा छलफल समेत तीव्र बनाइएको छ। त्रिभुवन विश्वविद्यालयले मानविकी संकायमा स्नातक तहको चिनिया, जापानी र कोरियाली भाषामा पढाइ सुरु गर्ने भएको छ। र गरिमा जातको धानको बिउ नक्कली भएको पुष्टि भए पनि सरकारले आयातकर्तालाई कारबाही र किसानलाई क्षतिपूर्ति दिलाउन अझै आलटाल गरिरहेको छ। कृषि अनुसन्धान परिषद नार्कले गत असोजमै नक्कली भएको पुष्टि गरे पनि अहिलेसम्म कसैलाई कारबाही भएको छैन। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। पाम तेल निर्यातमाथि भारतले 1 महिना अघि लगाएको बन्देज खुला गर्न नेपाली पक्षले पहल गरिरहेका बेला भारतीय व्यवसायीले त्यस विरुद्ध लबिङ थालेका छन्। उनीहरूले त्यही क्रममा नेपालबाट आयात हुने पाम आयलमा दक्षिण एसियाली स्वतन्त्र व्यापार सम्झौता अनुसार शून्य भन्सार सुविधा नदिन सरकार समक्ष आग्रह गरेका छन्। खाने तेल उत्पादक तथा व्यापारीहरूको संस्था सेल्भेन्टले नेपाललाई त्यस्तो सुविधा दिएको खण्डमा घरेलु प्रशोधन उद्योगलाई असर पर्ने दाबी सहित त्यस्तो आग्रह गरेको हो। विभिन्न बैंकिङ कसुरमा संलग्नता देखिए पनि सरकारले कारबाहीको साटो सफाई दिएर चोख्याएका नेपाल राष्ट्र बैंकका डेप्युटी गभर्नर शिवराज श्रेष्ठ विभिन्न बैंक तथा वित्तीय संस्थाको अनियमितताको ढाकछोपमा संलग्न भएको पुष्टि छानबिन समितिको प्रतिवेदनले गरेको छ। सरकारले श्रेष्ठमाथि छानबिन गर्न गठन गरेको समितिले करिब आधा दर्जन बैंक तथा वित्तीय संस्थाको अनियमिततामाथिको कारबाहीलाई श्रेष्ठले प्रभावहीन बनाएको निष्कर्ष प्रतिवेदनमा छ। श्रेष्ठले नेपाल राष्ट्र बैंकको सुपरिवेक्षण विभागबाट कारबाहीका लागि सिफारिस भएका फाइलहरूमा समयमा निर्णय नगर्ने र प्राप्त भएका जानकारी समेत लुकाउने कारणले बैंकिङ कसुर गरेका व्यक्तिमाथि कानूनी कारबाही नभएको छानबिन प्रतिवेदनमा उल्लेख छ। कतिपयमा कारबाही अघि बढेको भए पनि श्रेष्ठका कारण निकै ढिलो भएको छानबिनबाट देखिएको छ। अब अन्तर्राष्ट्रिय प्रसंग। जमैका र क्युबा बीचको क्यारिबियन क्षेत्रमा 7.7 म्याग्निट्युडको शक्तिशाली भूकम्प गएको छ, जसका कारण अमेरिकाको फ्लोरिडा सहितका विभिन्न क्षेत्रमा सुनामीको खतराको संकेत जारी गरिएको छ। जमैका, क्यामन आइल्यान्ड र क्युबाको बीचको क्षेत्रमा करिब 10 किलोमिटर गहिरो गरी भूकम्प गएको अमेरिकाको जियोलोजिकल सर्वेले उल्लेख गरेको छ। तत्काल कुनै पनि क्षतिको विवरण भने आइ नसकेको बीबीसीले उल्लेख गरेको छ। अमेरिकाको मायामी र जमैका केही स्थानबाट सर्वसाधारणलाई सुरक्षित स्थानमा सारिएको बीबीसीले जनाएको छ। अब खेल प्रसंग। एस्टन विला काराबाओ कप फुटबलको फाइनलमा प्रवेश गरेको छ। सेमिफाइनलको दोस्रो लेगमा लेस्टर सिटीलाई 2-1 ले हराउँदै एस्टन विल्लाले समग्रमा 3-2 को नतिजा निकाल्दै उपाधि यात्रा तय गरेको हो। यी दुई टोली बीचको पहिलो लेग 1-1 को बराबरीमा सकिएको थियो। घरेलु मैदानमा खेलको 12 मिनेटमा माट टार्गेटको गोलबाट अग्रता बनाएको एस्टन विल्लाको 72औं मिनेटमा गोल खाएको थियो। केलेची इन्हाचोले गोल गर्दै लेस्टर सिटीलाई बराबरीमा पुर्याएका थिए। नाटकीय खेलको इन्जुरी समयमा मोहम्मद हसनले गोल गर्दै एस्टन विल्लालाई जित दिलाए।
खेलमा 62% बल पोसेसन आफ्नो पक्षमा पारे पनि लेस्टरका आधा दर्जन प्रहार विफल भएका थिए। सन् 2015 को एफए कप फुटबलको फाइनल खेल यता एस्टन विल्लाको यो पहिलो फाइनल यात्रा हो। उसले उपाधिका लागि म्यान्चेस्टर सिटी र म्यान्चेस्टर युनाइटेड बीचको विजेतासँग खेल्नेछ। सेमी फाइनलको पहिलो लेगमा सिटी 3-1 ले विजयी भएको छ। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश भूभागमा आज मौसम बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यका सहित आसपासका केही क्षेत्रमा बिहानै छिटपुट वर्षा समेत भएको थियो। पश्चिमी न्यूनचापीय प्रणालीको प्रभावले काठमाडौँ उपत्यका सहित आसपासका क्षेत्रमा हल्का वर्षा हुने सम्भावना अझै रहेको मौसमविद वरुण पौडेलले जानकारी दिनुभयो। पश्चिमी र मध्य भूभागमा हल्का वर्षा तथा उच्च पहाडी र हिमाली भूभागमा हिमपातको सम्भावना रहेको विभागले महाशाखाले जनाएको छ। मौसममा पर्सीबाट क्रमिक सुधार आउने बताइएको छ। केही बेर अघि 7 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 16 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय केही बेर अघि 6:52 भयो भने सूर्यास्त भरे साँझ 5:42 हुनेछ। हौस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। साथी दिवा र महेन्द्र लक्ष्मी बिदा हुन्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।